पानी पनि उमाल्न नसक्ने मेरी प्यारी बहिनीले आज तलाई म हट एन्ड सिप हट चिकन रामेन फ्लेभर पकाएर खुवाउँछु भनी आज हामी हट एन्ड सिप च्यालेन्ज गर्दैछौँ. कसले छिटो खाइसक्छ अनि पनिसमेन्ट के हुन्छ ढिलो खानेले, अनि बिचबिचमा सुवा सुवा र फ्या फ्या गर्नेलाई पनि हामीले पनिसमेन्ट दिनेवाला छौँ. एकदम रमाइलो हुनेवाला छ यो भिडियो. कि अहिलेसम्म के गरिस् मेरी बहिनी? पानी उमाले, यता हेर्दै भन. अनि पानी उमालेर नुडल्स हाले, अनि त्यसमा यो पिज्जाको प्याकेट के अरे डिहाइड्रेटेड भेजिटेबल मिक्स त्यो हाले. अनि अब चलाउँदैछु, पाक्दैछ. जसरी हेर्नु तँलाई मिठो खायो भने भएन. मेरी बहिनीलाई पका नि त भनेर उसले आफै म पकाउँछु भने अनि छोडिदिएको थिएँ. जम्मा उसले जानेको भनेको त्यही चाउचाउ हाल्न चाहिँ जानेको रहेछ. त्यो पनि मैले सिकाएँ. अनि तर्याउन आएन अरे उसलाई. मैले तर्याउन जानिनँ भने तर्याएँ मैले. अब तँलाई नै पकाएँ अरे. यसपालि कसरी गरी खान्छ मलाई थाहा छैन. धनियाँ हो तेरो पछि हेरौँला कसरी पाल्दा रहेछन् मैले. ढङ्ग भयो कि मान्छेको हालत. साग त त्यहीँ हराए छ त बिनी. हामीले अब यसमा नुडल्स एड गरिसकेका छौँ. अब हामी यो सिजनिङ चिल्ली ओइल पेस्ट हाल्न गइरहेका छौँ. हामी छैनौँ, म त क्यामेरा बोकेर बसिरहेको छु. मेरो बहिनीको त्यत्रो ढङ्ग छैन रहेछ. त्यति हाल्ने चाहिँ थियो है. यो चाहिँ हट एन्ड सिप चिकन सिजनिङ टेस्ट मेकर. यो हालेर अब हामी के भन्छ चलाउने. अङ्ग्रेजी त्यति जानेको छैन, हामी चलाउने नै भनिन्छौँ. हेलो एभ्रीवान, हाम्रो चाहिँ हट एन्ड सिप रेडी भइसकेको छ. अब हामीले यसको च्यालेन्ज गर्न लागेको कसले छिटो खाइसक्ने कसले ढिलो खाइसक्ने भनेर. अनि बिचबिचमा सुवा सुवा र फ्याँ फ्याँ गर्नेलाई चाहिँ अर्को नगर्नेले तिनचोटि ठ्याम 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 हाल्छ. अनि उसले चाहिँ नमस्ते गरेर चै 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 गर्नुपर्ने. हेरौँ अब कति रमाइलो छ. पानी खान नपाई, केही पनि खान नपाई, यो खाइसकेपछि मात्रै खान पाएँ. ओके रेड एन्ड पनिसमेन्ट चाहिँ हामी लास्टमा देखाउँछौँ. लास्टमा ढिलो जसले खान्छ त्यो चाहिँ लास्टमै देखाउने अहिले नभन्ने भनेर. वान टू थ्री गो. अहिले उठ्रा त भइसक्यो मेरो. यो वास के अरे यो नाकले भयो अझै म के पनि गरेँ यहाँ. एक नम्बर कि झ्याटी छ क्या अनुहार हेरि राख्नुपर्छ. के साह्रो पचाएको थियो गर्न. हाँसेर पचाएको थियो. हामीलाई पसिना निस्किसकेको छ. स्वादिष्ट हट एन्ड सिप पिरो भएर त गरेको छुइनँ मैले. त्यसो गरेँ हामी अब यसले मलाई साह्रो हान्नेवाला छ, त्यही भएर म जसरी भए पनि पचाउनु छ. थामे के छ राम राम राम्रो बाउलाई. मलाई अब राम्ररी देखिनु छैन.
I'm going to go to the house. I'm going to go to the house. What do you mean? Let's move to our village. Yes, we are going to mission. Mission is going to be a good thing. We are going to be a good thing.
तैँले बोलाउने हो नि त ठुलामी ढोका खोल्नु न खोल्नु न हुँदैन हुँदैन दिप्सनले मात्रै हेरेर हुँदैन ठुलामले पनि हेर्नुपर्छ छिटो ठुलामी हेर्न आउनु न छिटो यहाँ यहाँ हेर्न आउनु न म यही बाउलाई बनाउन खोजेकी थिएँ नि तैँले तेरो मिसन पुरा भयो निशानलाई हुँदैन भुरा भुरालाई हुँदैन हो हुँदैन हुँदैन भाउजू हुनु त खाउ पर भएन हो यहाँ मिसन हिपेको घर हेर्नै भएको छैन सरले हुँदैन अँ हेर्नु भएको छैन हेर्ने हिपे आन्टी यहाँ निस्किन्न छिटो न घर बेटी चाहिन्छ क्या यो तिनटे चिरा छ हो कसरी सक्यो तिनटा घर मात्रै हो बिनेलाई चाहिँ एज यु क्यान सी इन द भिडियो हामीले हट एन्ड सिप च्यालेन्ज गरिसकेका छौँ हामीलाई चाहिँ हट एन्ड सिप एकदमै मन पर्यो त्यसै पनि म पिरो प्रेमी पिरो चाहिँ मेरो फर्स्ट लभ हो कसैले रोज फ्लावर देख्दाखेरि कस्तो फिल गर्छ नि ओ माई गड वाओ भन्नुहुन्छ नि तपाईँहरूले म त्यस्तै खोर्सानीको बोट खोर्सानी भनेको देखेँ भने ओ माई गड वाओ भन्छु क्या मलाई एकदमै मनपर्छ खोर्सानी त्यही पनि मैले भिन्चासेलाई जित्न सकिनँ यो काँडा खाइदेऊलाई जित्न सकिनँ भन्दा म धेर खाँदिरहेको छु खान सक्दिरहेको छु भन्न बोल्नु त्योभन्दा पनि तातो र पिरो एकैचोटि भयो नि त म त हुरुक हुरुक पसिनासरी भएँ अनि थोरै चाहिँ म अब धेरै गनगन नगरिकन कति गनगनेर चाहिँ भन्नुहुन्छ प्रायः मलाई धेरै बोल्छु नि त म त्यही भएर गनगन नगरिकन हटेन्सिपको बारेमा थोरै कुरा भनिहाल्छु हटेन्सिपको भित्र चाहिँ तिनवटा प्याकेज हुन्छ सिजनिङ के भन्छ सिजनिङ टेस्ट मेकर र डिहाइड्रेटेड भेजिटेबल्स दुइटा सिजनिङ टेस्ट मेकर अनि डिहाइड्रेटेड भेजिटेबल मिक्स अनि प्याकेटको पछाडि चाहिँ इन्ग्रेडियन्ट्सहरू पनि हुन्छ कसरी प्रिपेयर गर्ने कसरी कुक गर्ने सबै लेखिदिनु भएको हुन्छ त्यहाँ पढेर तपाईँहरूले बनाउन सक्नुहुनेछ एकदमै त्यो तपाईँहरूले रिग्रेट गर्नुहुन्न खाएर रिग्रेट गर्नुहुन्न साह्रै मिठो हुन्छ अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो थोरै भन्दैन मलाई एकदमै मिठो लाग्यो एकदमै स्पाइसी आई लभ त्यो पकाउँदा पकाउँदै होइन त्यो च्यालेन्ज गर च्यालेन्ज गर्नेतिर भन्दा कति खाना पाए हुन्थ्यो जस्तो भइसकेको थियो क्या त्यो देख्दा देख्दै त्यस्तो पिरो प्रेमी हामी त्यही माथि हट एन्ड सिप लास्टै मिठो रहेछ थ्याङ्क यू सो मच हट एन्ड सिप फर मेकिङ आवर डे लट्स अफ लभ